फरार सांसदलाई बिरामी प्रमाणित गर्ने सभामुखको प्रयास असफल सकियो। हिउँदे अधिवेशन फरार सांसद कोइलीको बिरामी विदा भएन स्वीकृत। अर्को अधिवेशनसम्म निलम्बन निषेध। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा फर्काउन पहल सुरु। सशर्त सहित सरकारमा जाने मनस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टी। 5 थरमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली लक्षित मसाल जुलुस। केपी शर्मा ओलीमाथि जताततै आक्रमण। प्रधानमन्त्रीले अस्थिरतामाथि खेल्ने प्रयास गरेको नेकपा एमालेको गम्भीर आरोप। नेकपा एमालेका सांसद कोइरी फरार अभियुक्त हो। बिरामी नभएको रवि लामिछानेको भनाइ। फरार अभियुक्तलाई बिरामी करार गर्नु लोकतन्त्रको भद्दा मजाक भएको रवि लामिछानेको गर्जन। फरार सांसद कोइली बिरामी बिदा लिएको सभामुखले सुनाएपछि सांसदमै मचियो निकै ठुलो बबन्डर। पूर्व राजा ज्ञानेन्द्र शाह नेपालगञ्जमा राप्रपाका मन्त्री द्वयद्वारा स्वागत। भारतमा उपचाररत नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारी आइतबार स्वदेश फर्किने। कस्तो छ त स्वास्थ्य स्थिति, यसबारे सम्पूर्ण जानकारी। पोखरा 18 मा पुनः मतगणना गर्ने उच्चको आदेश कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। आगामी निर्वाचनमा एक्लै लड्ने नेपाली काङ्ग्रेसले बन्नुपर्ने नेता डाक्टर शेखर कोइरालाको भनाइ। जनमतको सम्मानका लागि रवि लामिछानेलाई रोजेको मन्त्रालय दिनुपर्ने मन्त्री सुदन किरालीको भनाइ। सरकारलाई दिएको समर्थन फिर्ता लिने रवि लामिछानेको सङ्केत। एससीसी प्रिमियर कपको सेमिफाइनल आज नेपालले कुवेतसँग सामना गर्दै। कोशी प्रदेश सरकार जोगाउन नेकपा एमालेको प्रयास। केन्द्रको निर्णय कुर्दै गठबन्धन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्ले अर्थ समितिमा अरू को के भए त यसबारे सम्पूर्ण जानकारी। यता रवि लामिछानेले रोजे सांसदको राज्य व्यवस्था तथा सुशासन समिति अनुसन्धान नवप्रवर्तन र आविष्कार प्राथमिकता नदिएको भन्दै माइती घरमा महावीर पुनको आन्दोलन। र निरा पाण्डे घटना अनुसन्धान गर्न प्रहरीले बनायो 11 सदस्यीय समिति। केपी शर्मा ओलीलाई पूर्व राजा ज्ञानेन्द्र शाहको चेतावनी। अवस्था र मर्यादामा आँच पुर्याउनुहोस्। आर्जु राणा देउबा भन्छन् चुनावी नतिजाबाट आत्तिनुपर्ने अवस्था छैन। कोशी प्रदेशमा प्रचण्ड पथ लागू हुन नसक्ने नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको भनाइ। झापा घटनाबारे गोकुल प्रसाद बास्कोटाको टिप्पणी। केपी शर्मा ओलीलाई हत्या गराउन खोजिएको हो भन्दै प्रश्न। बालेन शाहपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले दिए विद्रोह गर्ने चेतावनी। विष्णु पौडेलले 2073 सालको बजेटमै राखेका थिए अयोग्य लडाकुलाई 2 लाख दिने योजना, तर आफैले सांसदमा गरे आज विरोध। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन हत्या आरोप लागेका फरार सांसद तथा नेकपा एमालेका नेतालाई बिरामी करार गरेर बिदा स्वीकृत गराउने सभामुख देवराज घिमिरेको प्रयास असफल भएको छ। प्रतिनिधि सभाको शुक्रबार बसेको पहिलो बैठकको अन्त्यतिर सभामुखले फरार सांसद लक्ष्मी महतो कोइलीको बिदा स्वीकृतको प्रस्ताव पेश गरेपछि सांसदमा हङ्गामा मचिएको थियो। त्यसपछि स्थगित भएर राति 10 बजे बसेको बैठकमा सभामुखले बिदा अस्वीकृत भएको जानकारी गराउन बाध्य भएका थिए। दलका प्रतिनिधि र सभामुख बीच भएको छलफलमा कोइरीको बिरामी भनिएको बिदा अस्वीकृत गर्ने र अर्को अधिवेशनले यसबारे कानुन अनुसार गर्ने सहमति भएपछि सभामुखले सोही निर्णय सुनाएका थिए। दर्शकबिन महोत्तरी 1 बाट निर्वाचित नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीको बिरामी बिदाबारे प्रतिनिधि सभाले कुनै निर्णय गरेको छैन। अधिवेशन अन्त्यका क्रममा 10 वा सोभन्दा बढी बैठकमा लगातार अनुपस्थित सांसदको बिदाबारे निर्णय गर्ने अभ्यास भए पनि कोइरीको हकमा विवाद भएपछि निर्णय नभएको हो। सत्तापक्षका सांसदहरूले फरार अभियुक्तलाई बिरामी भनेर प्रस्ताव स्वीकृत गर्न नसकिने अडान राखेपछि अर्को अधिवेशनमा निर्णय गर्ने भन्दै विवाद पन्छाइएको छ। शुक्रबारको बैठकको अन्त्यमा विवाद
भएपछि साँझ 5:10 बजे बैठक स्थगित भएको थियो। राति 8 बजे दोस्रो बैठक बोलाइए पनि विवादका कारण राति 10 बजेपछि मात्रै बैठक बसेको थियो। दोस्रो बैठकमा सभामुख देवराज घिमिरेले कोइरीबारे अर्को अधिवेशनमा कानुन अनुसार निर्णय गर्ने जानकारी बैठकमा दिएका हुन्। प्रतिनिधि सभा नियमावली अनुसार अदालतले पूर्वपक्षका लागि थुनामा राख्न आदेश गरेको सांसद निलम्बन हुने व्यवस्था छ। सभामुख घिमिरेले नियमावलीको सो व्यवस्था कार्यान्वयनमा आएपछि अधिकार प्राप्त निकायबाट पत्रोच्चार नभएको भन्दै निलम्बनको प्रक्रिया अगाडि बढाउन अस्वीकार गरेको हो। दर्शकबिन यसैबीच नेकपा एमालेका सांसद कोइली फरार अभियुक्त हो, बिरामी होइन भन्दै रवि लामिछाने गर्जिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले नेकपा एमालेका फरार सांसद लक्ष्मी महतो कोइरी भागेको फरार अभियुक्त भएको टिप्पणी गरेका छन्। विगतमा आफू गृहमन्त्री हुँदा समेत प्रश्न उठेको उल्लेख गर्दै सांसद बैठकमा रवि लामिछानेले फरार अभियुक्तलाई बिरामी भन्न नसकिने बताएका छन्। उहाँ बिरामी परेको होइन, फरार अभियुक्त हो, भाग्नु भएको अभियुक्त हो। पूर्व गृहमन्त्री रवि लामिछानेले भने सालोले भारतमा रहेको जानकारी म गृहमन्त्री हुँदा दिएको बताएका छन्। उनको तस्बिर छ, सुरक्षा निकायलाई उपलब्ध गराउन सक्छु। फरार अभियुक्तलाई बिरामी भएको भनेर करार गर्ने हो भने लोकतन्त्रका लागि योभन्दा ठुलो मजाक केही पनि होइन भनेर रवि लामिछाने गर्जिएका हुन्। यो हास्यास्पद श्रृङ्खला बन्द गर्नुपर्छ। रवि लामिछानेले भने राजनीतिका नाममा राजनीति सांसदमा नचलोस्, बिरामीको संज्ञा दिएर भत्ता मजाक नगरियोस् उनले बताएका छन्। सभामुख देवराज घिमिरेका अनुसार कोइरी निरन्तर 21 वटा बैठकमा अनुपस्थित रहेका छन्। स्वास्थ्य उपचारमा रहेको भनी कोइरी सांसद सचिवालयलाई जानकारी गराएका छन्। सोही अनुसार उनको अनुपस्थित अनुमोदनका लागि प्रस्तुत भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विरोध गरेका हुन्। दर्शकबिन अन्ततः हत्यारा सांसद कोइरीलाई बचाउन खोजेको नेकपा एमाले र सभामुख देवराज घिमिरेको प्रयास यति बेला असफल भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हत्या गर्न लागेको भनेर डरलाग्दो खुलासा गोकुल बास्कोटाले बताएका छन्। झापा घटनाबारे गोकुल बास्कोटाले निकै ठूलो खुलासा गरेका छन्। नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले अध्यक्ष केपी शर्मा ओलीको हत्या गर्न खोजेको हो भन्दै डरलाग्दो प्रश्न गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले झापा घटनामा गृहमन्त्रीलाई समेत जानकार भई सरकार मौन बसेको आरोप लगाएका छन्। गृहमन्त्रीले झापा घटनाको बारेमा संवेदनशील भएको जनाउ त दिनुभयो, तर सोध्न चाहन्छु त्यो घटना हुँदैछ भनेर गृहमन्त्रीलाई थाहा छ। सभामुखको च्याम्बरमा प्रतिपक्षी दलले आफूले पाएको सूचना सेयर गरेको छ। सरकारको नियत र उद्देश्य के हो उनले सोधेका छन्। सांसद बास्कोटाले प्रदेश नम्बर 1 को नामाङ्कन ओलीले नभएर प्रदेश सभाले गरेको प्रश्न पारेका छन्। उनले भने केपी शर्मा ओली एमालेको अध्यक्ष मात्र होइन, यो मुलुकको दुई पटक पूर्व प्रधानमन्त्री हो। उहाँको ऐतिहासिक योगदान छ। अब यो देशको अर्को मान्छेले चीनसँग अर्को सम्झौता गर्नु पर्दैन, त्यसका निमित्त अर्को कदम उठाउनु पर्दैन कि उहाँको हत्या गराउन खोजिएको हो। उनले सांसदमै डरलाग्दो प्रश्न गरेका छन्। उनले प्रधानमन्त्रीको पार्टीले मान्छेले अन्तर्राष्ट्रिय जाति हुनेछ भनेर गीत गाउँदै हिँडेको टिप्पणी गरेका छन्। बाहुन भेटे बामसिलिङ, तामाङ भेटे तामसिलिङ, नेवार भेटे नेवा, गुरुङ भेटे तामु भन्दै हिँडेको परिणाम आज आफै कार्यकर्ता सम्हाल्न सक्नु भएन उनले बताएका छन्। नेपाल बहुभाषिक बहुसांस्कृतिक देश हो उनले भने। हिजो धतुरो रोप्नु भएको थियो, आज सुन्तला नफलेको उनले बताएका छन्। झापा घटनाबारे गोकुल प्रसाद बास्कोटाले प्रश्न गर्दै के केपी शर्मा ओलीको हत्या गर्नै खोजिएको भनेर डरलाग्दो प्रश्न गरेका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अर्थशास्त्री समेत रहेका सांसद डाक्टर स्वर्णिम वाग्लेलाई अर्थ समितिमा पठाएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा दलहरूले पठाएका नामहरूको आधारमा विभिन्न विषयगत समितिमा रहने सांसदहरूको नाम प्रस्तुत गरेका थिए। शुक्रबार नै सांसदको पद तथा गोपनीयताको शपथ वाग्लेले लिएर अर्थ समितिमा सिफारिस भएका हुन्। दर्शकबिन यसैबीच रवि लामिछानेले सांसदको राज्य व्यवस्थापन तथा सुशासन समिति रोजेको खबर प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रतिनिधि सभाको सांसदको राज्य व्यवस्था तथा सुशासन समिति रोजेका छन्। लामिछानेले संसदीय समिति अन्तर्गत सांसदको राज्य व्यवस्था तथा सुशासन समितिमा रहेको सभामुख देवराज घिमिरेले सदनको बैठकमा सुनाएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता सशर्त सहित सरकारमा जाने मनस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टी देखिएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले थप एक सांसद सहित शुक्रबार प्रतिनिधि सभाको बैठकमा सहभागी भएका हुन्। 10 वैशाखको उपचुनावमा चितवन 2बाट निर्वाचित रवि लामिछानेसँगै तनहुँ 1बाट निर्वाचित डाक्टर स्वर्णिम वाग्लेले शुक्रबार सभामुख समक्ष पद तथा गोपनीयताको शपथ लिएका थिए। यसैबीच लगत्तै हिउँदे अधिवेशनको अन्तिम बैठक सहभागी भएका हुन्। यसैबीच लामिछाने 13 माघमा सांसद पदबाट मुक्त भएका थिए भने वाग्लेले पहिलो पटक सांसद भएका हुन्। उपचुनावबाट थप 1 सिट बनाएर 21 सांसद भएको सांसदको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी शर्त सहित सरकारमा जाने मनस्थितिमा देखिएको बताइएको छ। आफूहरूले चाहेको खण्डमा सरकार बन्ने र ढल्ने परिस्थिति बनाएको आत्मविश्वासमा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीले शर्तहरू राखेर पुरा हुने अवस्था भए समर्थनलाई कायम राख्ने र रोजेको मन्त्रालय पाए सरकारमा समेत सहभागी हुने मनस्थिति बनाएको अनलाइन खबरले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री तथा प्रवक्ता मुकुल ढकालका अनुसार उपचुनावपछि प्रतिपक्षमा रहनुपर्छ भन्ने मनस्थितिमा पुग्ने पनि औपचारिक छलफल र निर्णय नभएको बताएका हुन्। तर अहिले सरकारमा जाँदै नजाने भन्ने नभएको भन्दै उनले भने हामीले नागरिकलाई डेलिभरी दिन सक्ने गरी मन्त्रालयलाई राष्ट्रिय स्वतन्त्र पार्टीले हिसाबले सञ्चालन गर्न सक्ने अवस्था रह्यो र जनतालाई हिसाबले भनेका एजेन्डामा काम गर्न मिल्ने अवस्था बन्यो भने सरकारमा पनि सहभागी हुन पुग्ने उनले बताएका छन्। यसका लागि पार्टीले पाउने मन्त्रालय सरकारले पछिल्लो गठबन्धनसँग मिलेर बनाएको न्यूनतम साझा नीति तथा कार्यक्रमको पुनर्लेखन र सरकार कम्तीमा 2 वर्षसम्म टिक्ने ग्यारेन्टी हुनुपर्ने बताएका छन्। त्यसो भयो भने जनताको लागि काम गर्न आएका हौँ, काम गर्छौँ, तर त्यस्तो अवस्था देखिँदैन उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी 10 पुसमा प्रचण्ड सरकारमा सहभागी भएको थियो। लामिछाने आफै उपप्रधान तथा गृहमन्त्री बनेका थिए भने अरू 2 मन्त्री र 1 राज्य मन्त्री पनि लिएको थियो। तर नागरिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले लामिछानेको सांसद पद खारेज गरेपछि उपप्रधान तथा गृहमन्त्री पदबाट पनि उनी पदमुक्त भएका थिए। दर्शकबिन यसैबीच यता 5 थरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लक्षित मसाल जुलुस भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि लगातार आक्रमण भएको छ। प्रदेशको नाम कोशी राखेको विरुद्धमा आन्दोलनरत पहिचान पक्षधरले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै 5 थरको फिदिममा मसाल जुलुस निकालेका छन्। अध्यक्ष केपी शर्मा ओली 2 दिनदेखि 5 थरको सदरमुकामको फिदिममै रहेका छन्। फिदिम स्थित चम्लुङ हिमाबाट निस्केको मसाल जुलुस शिवालय लोकतन्त्र चोक र भानुमार्ग हुँदै गणतन्त्र चोकमा पुगेर कोणसभामा परिणत भएको हो। कोणसभालाई सम्बोधन गर्ने वक्ताहरूले सांसदलाई भेडा बाख्रा सरह थुनेर जबरजस्त कोशी पक्षमा मतदान भएको दावी गरेका छन्। मसाल जुलुसको नेतृत्व भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका केन्द्रीय अध्यक्ष कुमार लिङदेल र किरात याङथुङ चुम्लाङका महासचिव निरन्तरी तुवाङले गरेको हुन्। पहिचान पक्षधरले शुक्रबार दिउँसो तेह्रथुमको 18 मई पुगेका केपी शर्मा ओलीलाई कालो झण्डा देखाएका थिए भने आक्रमणको प्रयास गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमालेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अस्थिरतामाथि खेल्ने प्रयास गरेको भन्दै गम्भीर आरोप समेत लगाएको छ। दर्शकबिन नेकपा एमालेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अस्थिरतामाथि खेल्ने प्रयास गरेको आरोप लगाएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरी नेकपा एमालेले यस्तो आरोप लगाएको हो। पार्टीको तर्फबाट सञ्चारकर्मीहरूसँग बोल्दै पार्टीका उपमहासचिव विष्णु रिमालले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि दिन प्रतिदिन आक्रमण बढिरहेको भन्दै अविन्छित गतिविधिको प्रधानमन्त्री स्वयं संरक्षक बनेको बताएका छन्। उनले प्रमुख प्रतिपक्षी दलका शीर्ष नेताहरूमाथि बारम्बार आक्रमण भइरहँदा पनि सुशासन प्रशासन मुखदर्शक बनेको बताएका छन्। उनले यस्ता अराजक गतिविधिलाई समयमा नै नसोच्ने हो भने विगतमा झनै मनोमानी बढ्ने समेत बताएका छन्। उपमहासचिव रिमालले अहिलेको अस्थिरताको कारक प्रधानमन्त्री र नेकपा माओवादी केन्द्र नै रहेको दावी गरेका छन्। एमालेको राम्रो पकड भएको ठाउँमा एमाले नेतामाथि आक्रमण गर्ने र राज्यबाट संरक्षित हुने कामलाई गम्भीर बनाएको छ उनले बताएका छन्। एउटा नेताको विपक्षमा केही मानिसहरूलाई मन नपरेर उठाइएको विषय नभएर कसरी आतंक सिर्जना गर्न सकिन्छ, स्थिरता कसरी सिर्जना गर्न सकिन्छ, कसरी अस्थिरतामा खेल्न सकिन्छ भनेर गर्न खोजिएको रिएक्सन भएको नेकपा एमालेले गम्भीर आरोप लगाएको छ।
दर्शकबिन यसैबीच यता भने प्रधानमन्त्री प्रचण्डले रवि लामिछानेलाई सरकारमा ल्याउने प्रयास गरे तापनि पूर्व गृहमन्त्री रवि लामिछानेले सरकारलाई दिएको समर्थन फिर्ता लिन सक्ने सङ्केत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा नवनिर्वाचित सांसद रवि लामिछानेले आफ्नो पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्भावना रहेको बताएका छन्। सभापति रवि लामिछानेले शुक्रबार सांसदको शपथ ग्रहण गरेसँगै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै वर्तमान सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको समर्थन फिर्ता लिने सम्भावना रहेको बताएका हुन्। उनले आफूहरूले भ्रष्टाचारको अन्त्यका लागि मतदाताले मत दिएको उल्लेख गर्दै भ्रष्टाचारको अन्त्य गर्ने विषय सरकारको न्यूनतम साझा कार्यक्रमबाट हटाएको हुँदा आफूहरूको आपत्ति रहेको समेत बताएका छन्। लामिछानेले सरकारलाई दिएको समर्थनको सम्बन्धमा गम्भीर समीक्षा गरेर मात्रै अगाडि बढ्ने स्पष्ट पारेका छन्। उनले आफूले मुलुकमा अस्थिरता नहोस् भन्ने चाहेको भए पनि सरकारलाई दिएको समर्थनबारे पुनः मूल्याङ्कन गर्नुपर्ने अवस्था आएको बताएका छन्। शुक्रबार सभामुख देवराज घिमिरेले चितवन 2बाट सांसदमा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र तनहुँबाटै तनहुँ 1बाट निर्वाचित स्वर्णिम वाग्लेलाई पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। दर्शकबिन यसैबीच यता जनमतको सम्मानका लागि रवि लामिछानेलाई रोजेको मन्त्रालय दिनुपर्ने मन्त्री सुधान किराँतीले बताएका छन्। पर्यटन मन्त्री तथा नागरिक उड्डयन मन्त्री सुधान किराँतीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रोजेको मन्त्रालय दिएर सरकारमा सहभागी गराउनुपर्ने बताएका छन्। शुक्रबार नेपाल पर्यटन बोर्ड तथा होटल व्यवसायी महासङ्घ नेपालद्वारा संयुक्त रूपमा आयोजित 2 दिने तालिम कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। जनताले सबैभन्दा धेरै विश्वास गरेर रवि लामिछानेलाई सबैभन्दा बढी मतले विजय गराएको बताउँदै जनताको विश्वासमाथि सम्मान गर्नुपर्ने तर्क उनले गरेका छन्। मन्त्री किराँतीले जनताले ठूला राजनीतिक दलहरूलाई सचिन आग्रह गरेको र सबै मिलेर जान सुझाव दिएको बताएका छन्। कोही पनि एक अर्काको शत्रु नभएको भन्दै उनले एकले अर्कालाई गाली गलौज गरेर अगाडि नपुगिने भनेका छन्। उनले भने अत्याधिक मतले जितेर आउनु भएको छ रवि लामिछानेजी, उहाँलाई छानेको मन्त्रालय दिएर जाउँ, जनताको विश्वासमाथि सम्मान गरौँ, सबै पार्टी प्रतिपक्षी नबसौँ, देश आर्थिक सङ्कटमा छ, एउटै ढुङ्गामा छौँ, पुवाल परेर पनि पानी पछि त डुबिन्छ नि, देश रहे पो पार्टी रहन्छ, झन्डा रहन्छ, देश नरहे के रहन्छ त उनले प्रश्न गरेका छन्। तर हामी यस्तो राजनीतिकरण भएका छौँ, जन्मिँदै झन्डा लिएर जन्मिए जस्तो। मन्त्री किराँतीले नेपाल वायु सेवा निगम खाने स्वयं मन्त्रीहरू नै रहेको आरोप लगाएका छन्। उनले वायु सेवा निगम खाने खुम्ले किराँत मन्त्रीहरू नै स्वयं रहेको बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राजधानीमा जारी एसएससी प्रिमियर कप क्रिकेटमा नेपालले शनिबार सेमिफाइनलमा कुवेतसँग प्रतिस्पर्धा गर्ने भएको छ। समूह ए को नेपाल विजेता नेपालले समूह बी को उपविजेता बनेको कुवेतलाई सेमिफाइनलमा प्रतिस्पर्धा गर्न पाएको हो। नेपाल र कुवेत बीचको खेल बिहान 9 बजे कीर्तिपुर स्थित मैदानमा हुनेछ। नेपाल प्रतियोगितामा एकमात्र अपराजित टोली रहेको छ। त्यस्तै आजै हुने दोस्रो सेमिफाइनलमा ओमनले युएई को सामना गर्नेछ भने ओमन समूह ए को उपविजेता रहेको हो। युएई समूह बी को उपविजेता बनेको छ। यो खेल बिहान 9 बजे मुलपानी स्थित क्रिकेट मैदानमा खेलिने जानकारी प्राप्त भएको छ। यो खेल जितेपछि नेपाल कोसँग फाइनलमा प्रवेश गर्छ भन्ने दर्शक महानुभावहरू जानकारी हुनेछ। नेपाललाई हाम्रो टिमबाट शुभकामना छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँका मेयर बालेन्द्र शाहपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदले दिए विद्रोहको चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद विराज भक्त श्रेष्ठले राजनीतिक दलका भातृ सङ्गठन विरुद्ध विद्रोह गर्ने चेतावनी दिएका छन्। हिजो बसेको प्रतिनिधि सभाको बैठकमा उनले विद्यालयमा राजनीतिक दलका भातृ सङ्गठनका अराजक गतिविधि नरोकिए विद्रोह गर्ने चेतावनी दिएका हुन्। काठमाडौँ 8बाट निर्वाचित सांसद श्रेष्ठले आफ्ना भातृ सङ्गठनलाई विद्यालय क्षेत्रमा गतिविधि नगराउन दलहरूलाई समेत सुझाव दिएको छन्। कानुन विपरीत राजनीतिक दल र भातृ सङ्गठनका गतिविधिबारे आफूहरूको ध्यान आकर्षण भएको बताउँदै उनले विद्यालयमा हुने झन्डासहित राजनीतिक कार्यक्रम रोक्न खोज्दा अभद्र व्यवहार भएको सांसदलाई जानकारी गराएका छन्। विद्यार्थीहरूको भविष्यमा खेलबाड गर्न नपाइने भन्दै विराज भक्त श्रेष्ठले अन्यथा त्यस विरुद्ध विद्रोह गर्ने समेत चेतावनी दिएका छन्। यसअघि हिजो बिहान नेकपा बहुमत निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीले काठमाडौँ महानगरपालिकाले शिक्षा शाखामा लगाएको ताला महानगरपालिकाले तोडफोड गरेको थियो। महानगरपालिकाका विद्यालयमा राजनीतिक दल र
दलका भातृ सङ्गठनहरूले राजनीतिक कार्यक्रम गरे कारबाही गर्ने चेतावनी दिँदै आएको महानगरपालिकाले राति ताला फोरेको हो। त्यसैबारे जानकारी गराउँदै महानगरका मेयर काठमाडौँका मेयर बालेन्द्र शाहले विद्यालयमा राजनीतिक गतिविधि वर्जित गरिएको सूचनाको विरोध गर्ने अमुक दलगत शैक्षिक सङ्गठनले ताला लगाउने दुष्प्रयास यथाशीघ्र ताला फोडेर विफल गरेको समेत बताउँदै उनले निष्क्रिय पारिदिएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका सांसद विष्णु पौडेलले 2073 सालको बजेटमै अयोग्य लडाकुलाई 2 लाख दिने योजना राखेको खुलासा भएको छ, तर उनले आफै हिजो विरोध गरेका छन्। सरकारले माओवादी सेनाका अयोग्य लडाकुलाई 2 लाख रुपियाँ दिने योजना विवादमा दर्शक महानुभावहरू परेको छ। सरकारमा सहभागी दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले यो निर्णयको विरोध गरेका छन्, तर अयोग्य लडाकुलाई 2 लाख रुपियाँ दिने निर्णय भने नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले गरेका थिए। उनले आफै हिजो यसको विरोध गरेका छन्। 2072 सालमा संविधान ल्याएपछि बजेट सार्वजनिक हुने मिति हरेक वर्षको जेठ 15 गते तोकिएको थियो। संविधान निर्माणमा भएको सहमतिमा माओवादी केन्द्रको समर्थनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बने भने अर्थमन्त्री विष्णु पौडेल बनेका थिए। पौडेलले संविधानको व्यवस्था अनुसार जेठ 15 मा ल्याएको बजेटमा भनिएको छ, द्वन्द्वकालमा अयोग्य लडाकुहरू र स्वैच्छिक अवकाशमा रहेका लडाकुहरूमध्ये राहत लिन बाँकीलाई 2 लाख रुपियाँ उपलब्ध गराउन बजेटको व्यवस्थापन गरेको छु उनले बताएका छन्। यसैबीच पौडेलले बजेट ल्याउन साथ सरकार भने परिवर्तन भएको थियो। त्यसपछि नेकपा एमाले उपाध्यक्ष पौडेल 2 पटक अर्थमन्त्री बनेका छन्। सरकारले अयोग्य लडाकुलाई पैसा दिने योजना सर्वोच्च अदालतमा मुद्दा परेको कारण रोकिएको थियो। सर्वोच्च अदालतले 2078 साल फागुन 1 गते अयोग्य लडाकुलाई पैसा दिन मिल्ने भन्ने फैसला गरेको थियो। व्यवस्थापिका संसद बजेट पास गरेको हिसाबले अयोग्य लडाकुलाई पैसा दिन मिल्ने फैसला सर्वोच्च अदालतले गरेको थियो। दर्शक महानुभावहरू त्यसको यति बेला चर्को विरोध गरेका छन्। त्यसमध्ये दर्शक महानुभावहरू हिजो मात्रै विरोध गर्ने विष्णु पौडेल हुन्। उनले आफै गरेको निर्णयले आफैले विरोध गरेका छन्। यो राजनीतिक घिनलाग्दो राजनीतिक नेपालमा कहिलेसम्म दर्शक महानुभावहरू अवश्य पनि तपाईँहरूले एउटा प्रश्न नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं डाक्टर आर्जु राणा देउवाले हालै सम्पन्न प्रतिनिधि सभाको उपचुनावको नतिजाबाट काङ्ग्रेसले आत्तिनु नपर्ने धारणा व्यक्त गरेकी छिन्। नेपाल प्रेस युनियन कैलालीले हिजो धनगढीमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले भनिन्, उपनिर्वाचनमा विजय नहुँदैमा काङ्ग्रेस कमजोर छैन। विगतमा पनि काङ्ग्रेस कहिले पहिले र कहिले दोस्रो दल बनेकै थियो उनले बताएका छिन्। काङ्ग्रेसप्रति आकर्षण नघटेको बताउँदै उनले भनिन्, युवालाई लोकतान्त्रिक पार्टीमा पक्षमा कसरी अगाडि बढाउन सकिन्छ भन्नेमा विशेष ध्यान दिनुपर्ने जरुरी बताएका छन्। काङ्ग्रेसकै नेतृत्वमा विगतमा देशमा विकास निर्माणका ठूला काम भएको बताउँदै उनले पार्टीले गरेको कामको प्रसार गरेर सहयोग गर्न पत्रकारहरूले आग्रह समेत गरेकी हुन्। कार्यक्रममा काङ्ग्रेसका जिल्ला सभापति नारायण दत्त भट्ट, नेपाली महिला सङ्घका जिल्ला सभापति पुष्पा भट्ट, नेपाल प्रेस युनियनका लगायतका शीर्ष नेताहरू समेत रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँको कपनमा भएको निरा पाण्डेको हत्याबारे अनुसन्धान गर्न प्रहरीले 11 सदस्यीय अनुसन्धान समिति गठन गरेको छ। प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोकी एआइजी किरण वज्राचार्यको नेतृत्वमा 11 सदस्यीय अनुसन्धान समिति गठन गरेको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। समितिमा जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्की, उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी डाक्टर मनोज केसी, ब्युरोकै एसएसपी दिनेश आचार्य, डिएसपी धर्मराज भण्डारी, प्रहरी विरुद्ध बौद्धका डिएसपी हरि बस्लेत लगायत रहेका छन्। कपनमा भाँडा पसान सञ्चालन गर्ने निराको हत्या समय रहस्यमय भएको भन्दै प्रहरीले गम्भीरता देखाएर उच्चस्तरीय अनुसन्धान समिति बनाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेपालमा हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू दिनानुदिन बढेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसले एक्लै लड्ने शक्ति बनाउनु पर्ने नेता डाक्टर शेखर कोइरालाले अभिव्यक्ति दिएका छन्। उता पोखरा 18 मा पुनः मतगणना गर्ने उच्चको आदेश कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भारतमा उपचाररत नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारी आइतबार स्वदेश फर्किने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व राजा ज्ञानेन्द्र शाह नेपालगञ्जमा राप्रपाका महामन्त्री द्वयले स्वागत गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमालेका
नेता केपी शर्मा ओलीको हत्याको प्रयास भएको भन्दै निकै ठुलो बवण्डर मच्चिएको छ।